You're watching A12 channel. Don't forget to subscribe, comment, like. मार्ग प्रशस्त गरेर त्यसको निम्ति आह्वान गरियोस् र अर्को सरकार बनोस् भन्ने अभिप्रायका साथ सम्माननीय राष्ट्रपतिज्यू समक्ष आफूले मार्ग प्रशस्त गरेको र अर्को सरकार बन्नका लागि संविधानको धारा 76 को 5 बमोजिमको सरकार बन्नका लागि मार्ग प्रशस्त गरेको बाटो खोलिदिएको भनेर सिफारिस गरेको कुरा सर्वविदितै छ र त्यो कुरा बाहिर आएपछि बहुतै कृत्रिम नाटकीय व्याख्याहरू हुने गरेको पाइयो। मानिलियौँ यो असाध्यै नयाँ कुरो अचानक आइपुग्यो जस्तो। यदि यो नगरीय र विश्वासको मत लिएको भए विश्वासको मत प्राप्त हुँदैन थियो भन्ने कुरा त्यो स्पष्ट छ। त्यसको व्याख्यामा म बसिजान्छु। विश्वासको मत प्राप्त हुँदैन थियो। फेरि जाने संविधानको धारा 5 कै प्रक्रियामा हो। त्यसो भइसकेपछि हामीले जेठ 15 गते संविधानले नै तोकेको छ बजेट प्रस्तुत गर्नुपर्छ। त्योभन्दा अगाडि नीति कार्यक्रम प्रस्तुत गर्नुपर्छ। नीति कार्यक्रम र बजेट प्रस्तुत गर्न नयाँ सरकार बन्नेलाई 14 गते सरकार बन्यो भने 15 गते बजेट कसरी पेश गर्ला? 13 गते 12 गते 11 गते सरकार बन्यो भने बजेट कसरी पेश गर्ला? आफ्ना नीतिहरू कसरी सूत्रीकृत गर्ला? कार्यक्रमहरू कसरी तर्जुमा गर्ला? हामीसँग समय धेरै छैन। आज 7 गते भइसक्यो। त्यसकारण हामीले समय लिएर विश्वासको मत लिने कर्मकाण्ड पूरा गरेर अनि विश्वासको मतबाट फेरि पराजित भएर 5 मा गइरहने समयको सुविधा हामीलाई छैन। 5 मै जान पर्ने भइसकेपछि प्रधानमन्त्रीले मार्ग प्रशस्त गरिदिनु र सरकार गठनको बाटो खोलिदिनु समयको चापको हिसाबले र परिस्थितिको हिसाबले उचित मात्रै होइन कि अपरिहार्य भइसक्यो, अत्यावश्यक भइसक्यो। तसर्थ अर्को सरकार बनोस्, वैकल्पिक सरकार बनोस् भनेर वैकल्पिक सरकार निर्माणका लागि आह्वान गर्नका निम्ति यो कुनै छलेर सरकार जोगाउन छलेर सरकार कब्जा गर्न खोजिएको छैन। यो सिलसिला गत 1 वर्षभन्दा बढी समयदेखि चलेको छ। सरकार अरु सबै कुरा छोडेर सरकार परिवर्तनको एकमात्रै उद्देश्य अथवा प्रधानमन्त्रीलाई पदबाट हटाउनु मात्रै उद्देश्य कुनै विकास निर्माणका काम नभएर होइन, अरु कुनै उपयुक्त कारणका साथ होइन, आग्रहवश र आफू सरकारमा पुग्ने इच्छा वा अस्थायी एउटा यस्तो खालको स्थितिमा पुर्याउने कि स्थायित्व छैन, अस्थायी ढङ्गले सबै कुरा चलिराखेको छ जस्तो यो त गत वर्षदेखि नै छ। जब संसद अलिक अशक्त स्थितिमै पुग्यो, नयाँ सरकार दिन सक्ने स्थिति
मैले प्रधानमन्त्रीको हैसियतमा नयाँ सरकार दिन सक्ने अवस्था देखिन। सरकार चलाउन सक्ने अवस्था पनि र खास काममा केन्द्रित हुन पाउने अवस्था पनि रहेन। त्यो सरकार ढाल्ने र नयाँ बनाउने त्यो असफल प्रयासकै वरिपरि राजनीतिक दलहरू, नेताहरू केन्द्रित हुने कुराले सरकारले सहज ढङ्गले काम गर्न पनि पाएन र एउटा संवैधानिक प्रक्रियाबाट, त्यो संवैधानिक प्रक्रियाको चक्रबाट अगाडि बढ्नुपर्ने ठाउँमा सधैँ अस्वस्थ खेलको एउटा चक्रव्यूहमा राजनीति परिरहने, देशको अमूल्य समय बर्बाद भइरहने, देशका कोभिड-19 जस्ता महामारीका जस्ता गम्भीर समस्याबाट त्यसको सामना गर्नुपर्ने, एकजुट भएर सामना गर्नुपर्ने त छोडिदेऊ, सरकार आफैले पनि त्यसमा केन्द्रित हुन नपाउने र सरकारलाई अरू ढङ्गले इन्गेज गरिरहने खालका अवस्था भएपछि यहाँहरू सबैलाई थाहा छ, पुष 5 गते मैले प्रतिनिधि सभा विघटनको सिफारिस गरेको थिएँ र वैशाख 17 र 27 मा निर्वाचनको समय तोकेको थिएँ। अहिलेसम्ममा यो दौडधुप उछलकुद सबै समाप्त हुन्थ्यो र ताजा जनादेशका साथ यति बेला नयाँ सरकार बनिसकेका हुन्थ्यो र देश संविधान अनुसार संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै राजनीतिलाई अस्वस्थताबाट स्वस्थतातिर, अनुचित अभ्यासहरूबाट उचित अभ्यासतिर, संसदीय गणितको गोटी सारे झैँ उर्तिर पर्तिरका खेलको चङ्गुलबाट राजनीति मुक्त हुने र ताजा जनादेशमा गएर जनताको मूल्याङ्कन के छ, जनताको अभिमत के छ र जनताले आदेश के दिन्छ, त्यसअनुसार राष्ट्रिय राजनीति चल्ने, सरकार गठन हुने, चल्ने, यी सबै कुरा जनताको मूल्याङ्कनका आधारमा, जनताले दिएको ताजा जनादेशका आधारमा चल्ने कुरा उपयुक्त हुन्छ भनेर नै मैले प्रतिनिधि सभा विघटनको सिफारिस गरेका थिएँ। संविधानका व्याख्या, संविधान व्याख्या नहुने चिज होइन, व्याख्या हुने चिज हो। व्याख्या गर्दा देशको राजनीतिक परिस्थिति र परिस्थितिसँग मिलाएर, परिस्थितिलाई विश्लेषण गर्ने र परिस्थितिमा पैदा भएका समस्याहरू समाधान गर्ने गरी नै संविधानको कार्यान्वयन हुने हो। त्यसअनुसार नै मैले राजनीतिक विश्लेषण, संविधान वा संवैधानिक प्रावधानहरूको सजीव व्याख्या र देशको समस्या समाधान गर्दै देशलाई अगाडि बढाउने संविधानको प्रयोजन, मर्म, भावना र व्यवस्था अनुसार नै विघटन गरेँ। अदालतको व्याख्या फरक रह्यो र प्रतिनिधि सभा पुनर्स्थापित भयो। त्यसबेला के भनियो भने अविश्वासको प्रस्तावबाट भाग्न, सरकार नछोड्न प्रतिनिधि सभा विघटन गरियो भनियो र पुनर्स्थापना भएपछि मैले भने अविश्वासको प्रस्ताव राख्नुहोस्। तर 2.5 महिनासम्म अविश्वासको प्रस्ताव आएन, किची पनि गएन, किची पनि छँदैछ, अविश्वास पनि आउँदैन। त्यस्तो अवस्थामा मैले
राजीनामा माग्ने काम भइराखेको छ। संसदीय अभ्यास अनुसार प्रक्रिया अनुसार राजीनामा माग्ने होइन, तपाईहरू अविश्वासको प्रस्ताव राख्नुहोस्, पास गर्नुहोस्, सरकार गठन गर्नुहोस् भनेर मैले आग्रह गरेँ। जुन दाबीका साथ, जुन प्रयोजनका लागि उहाँहरूले मुद्दा लड्नुभएको थियो त्यो मुद्दा अनुसार नै गर्नुहोस् मेरो आग्रह रह्यो। तर अविश्वासको प्रस्ताव आएन 2.5 महिनासम्म। अथवा अविश्वासको प्रस्ताव ल्याएर नयाँ सरकार दिन पनि प्रतिनिधि सभा सफल रहेन। प्रतिनिधि सभालाई सफल हुन दिइएन। त्यस रूपमा आफै त प्रतिनिधि सभा रहने नरहने होइन, दल र दलका नेताहरूको व्यवहारले हुने नहुने हो। प्रतिनिधि सभालाई काम गर्न पनि नदिने, प्रतिनिधि सभालाई प्रभावकारी हुन पनि नदिने, सरकारलाई निर्वाध काम गर्न पनि नदिने र अर्को सरकार, वैकल्पिक सरकार दिनुहोस् न त भन्दा दिन पनि नसक्ने। 2.5 महिनासम्मको प्रतीक्षा र अर्को वैकल्पिक सरकार दिनुहोस् भन्ने मेरो आग्रह, त्यो सफल नभएपछि मैले विश्वासको मत मागेँ। त्यसो भए मलाई विश्वास दिनुहोस् न त, तपाईहरू वैकल्पिक सरकार दिन सक्नुहुन्न भने मलाई विश्वास दिनुहोस्। म तपाईहरूसँग सल्लाह गरेर परामर्शमा सहमतिका साथ अगाडि बढ्न तयार छु। तनाव होइन राष्ट्रिय राजनीतिको। मैले यहाँहरूले मेरो मन्तव्य पनि मेरो प्रतिनिधि सभामा मैले विश्वासको मत किन दिनुहोस् भनेर माग्दा बोलेका कुराहरू पनि यहाँहरूलाई याद होला। मैले भने राष्ट्रिय राजनीतिलाई यति बेला, जति बेला हामी कोभिडको मारबाट पनि अगाडि आक्रान्त भइराखेका छौँ, त्यस्तोमा यस्तो परिस्थितिमा वैकल्पिक सरकार बन्न सकेन, बन्न सक्दैन भने मलाई समर्थन दिनुहोस्। मैले विश्वासको मत मागेँ। विश्वासको मत नदिनका लागि राष्ट्रिय राजनीतिमा यस्तो फोहोरी घिनलाग्दो चक्रव्यूह, यो महाभारतकालीन चक्रव्यूहमा नीति विधि तोडेर, युद्धका नियमहरू तोडेर, आचार संहिता तोडेर, मर्यादाहरू तोडेर, इमान जमान छोडेर घेराबन्दी गरेर अभिमन्युको हत्या भएको थियो। यसपल्ट विश्वासको मत नपुगोस् भन्नका लागि दलहरू भित्रै विग्रह, दलहरूको मर्यादा, दलहरूको अनुशासन, दलीय अनुशासन, लोकतान्त्रिक मूल्य मान्यता पनि छोडेर दल भित्रैबाट समेत तपाईँ सोच्न सक्नुहुन्छ 27 जना मान्छे गुटगत हिसाबले, अनुशासनहीन ढङ्गले, लोकतान्त्रिक मूल्य मान्यता विपरीत अनुपस्थित हुने र सरकार डाल्ने खेलमा दलभित्रैबाट विपक्षीसँग मिल्ने र विपक्षीसँग मिलेर सरकार ढाल्न खोज्ने खालका प्रयासहरूलाई लोकतन्त्रमा के भनिन्छ? के यी प्रयासहरू स्वस्थ प्रयास हुन सक्छन्? लोकतान्त्रिक मूल्य मान्यता अनुसारका हुन सक्छन्? यी प्रयासहरू, यस्ता प्रयासहरू कुनै पनि हिसाबले नैतिक हुन सक्छन्? त्यस्तो होइन। त्यहाँसम्मका प्रयास भए। अरू त अरू, अन्तर्ध्वंस मचाउनेदेखि लिएर भित्रैबाट मिर्जाफर र मीर कासिमहरू सिर्जना गरिए र मिर्जाफर र मीर कासिमहरू सक्रिय भएर इतिहासमै कलङ्कित हुने खालका अपराधिक क्रियाकलापहरू गरे सरकार ढाल्ने प्रयोजनका लागि, विश्वास प्राप्त नहोस् भन्नका लागि। विश्वास प्राप्त भएन। त्यसपछि संविधानको धारा 76 को उपधारा 2 बमोजिमको सरकार बनोस् भनेर 3 दिनको समय सम्माननीय राष्ट्रपतिज्यूले उपलब्ध गराउनुभयो।
फेरि विकल्प पनि दिन नसक्ने, वैकल्पिक सरकार पनि दिन नसक्ने, भइरहेको सरकार नढाली नहुने, ढाल्न पनि नसक्ने, त्यसलाई काम गर्न पनि नदिने, अर्को सरकार बनाउनुहोस् भन्दा अर्को सरकार पनि नबनाउने। अनि विश्वासको मत लिँदा यहाँहरूलाई सम्झना होला, विश्वासको मत प्राप्त गर्दिन भन्ने थाहा हुँदाहुँदै विश्वासको मत लिन किन आएको? यहाँ किन यो नाटक मञ्चन गरेको? विश्वासको मतको पाउँदिन भन्ने त थाहा थियो। यो विपक्षी दल होस् या अरू सरकारमा असहभागी विपक्षीहरू, प्रमुख प्रतिपक्षले पनि त्यही भाषा बोल्यो। पाउँदिन भन्ने थाहा हुँदाहुँदै किन आएको? अरू विपक्षी दलहरूले पनि त्यही बोले, पाउँदिन भन्दा भन्दै किन आएको? प्रमुख प्रतिपक्ष बाहेकका दलहरूले के भने, तपाईले यो संसदमा विश्वासको मत लिन नैतिक हिसाबले पनि आउन मिल्दैन। अब 76-2 को सरकार पनि बनेन। मैले चाहेर होइन, संविधानले मलाई फेरि प्रधानमन्त्री, अब कसैलाई मन नपर्नु, कसैलाई रिस उठ्नु, कसैलाई बढी त्यो अप्रिय कुरा लाग्नु बेग्लै कुरा हो, तर संविधानले त्यही भन्छ, 76-2 अनुसारको सरकार बनेन भने 3 को बनाऊ। 3 को सरकार बनाए, 1 महिना समय छ, 1 महिनाभित्र विश्वासको मत लिन सकिन्छ। तर मलाई थाहा छ अस्ति भर्खर अविश्वासको प्रस्ताव राख्न सक्ने अवस्थामा विपक्षी राजनीतिक दलहरू छैनन्। त्यो 2.5 महिनाको अभ्यासबाट देखियो। अविश्वास राख्नका लागि संसद फिर्ता पाऊँ भनेको, प्रतिनिधि सभा फिर्ता पाऊँ भनेको अविश्वास राख्ने स्थिति भएन। त्यसपछि विश्वासको मत मैले प्राप्त गर्न सक्ने स्थिति भएन। विश्वासको मत नदिएर सरकार ढाल्नलाई व्हिप उल्लङ्घन गर्ने, आदेशको पालना नगर्ने, दलीय मर्यादा, लोकतन्त्रको आधारभूत मूल्य मान्यता समेतको धज्जी उडाएर अनुपस्थित बस्ने सम्मका अलोकतान्त्रिक हरकतहरू संसदभित्र पसाइए, लोकतन्त्रभित्र पसाइए, लोकतन्त्रको हुर्मत लिने काम गरिए। यो एउटा सरकारको मात्रै प्रश्न होइन, लोकतन्त्रको प्रणालीको प्रश्न हो र प्रणालीको हुर्मत लिने काम भयो। विश्वासको मत आएन, विश्वासको मत पाउने स्थिति छैन। 2 को सरकार पनि बनेन। अब 3 अनुसारको सरकारले फेरि समय विश्वासको मत पाउन्न भन्ने थाहा हुँदाहुँदै, साथीहरूले अस्ति गरेका बहस जस्तै विश्वासको मत पाउँदिन भन्ने थाहा पाउँदै विश्वासको मत पर्खिएर यसरी समयले चापेको बेला नीति कार्यक्रम बजेट, अरूभन्दा पनि बजेट जेठ 15 गते त ल्याउनै पर्छ सरकारले। त्यसकारण वैकल्पिक सरकार बन्ने अवसर दिने हो भने तत्काल दिन जरुरी छ। यो त कसैको अधिकार खोजेको कुरा त होइन नि। मैले भने मार्ग प्रशस्त गरिदिएको छु, मैले मार्ग प्रशस्त गरेको छु। अर्को सरकार बनाउनका लागि वैकल्पिक सरकार बनाउन आह्वान गर्ने, समय दिने काम सम्माननीय राष्ट्रपतिज्यूबाट होस्। मैले भने यसमा षड्यन्त्र कहाँ भयो, बन्न नदिएको कहाँ भयो? अनि 1 दिनको समय दिएको 21 घण्टा जोडेर कति 2.5 महिना दिँदाखेरि किन थोरै भयो त? 2.5 महिना पनि पर्याप्त त भएन। अविश्वासको प्रस्ताव त कसैले राख्न सकेन 2.5 महिनामा। अनि 2.5 महिना नै दिने कि कति दिने त? 2.5 महिनामा नभएको अस्ति 3 दिन दिएको, 3 दिनमा पनि त हुन सकेन। हुन सक्ने हो भने 24 घण्टामा के भयो? दलहरू मिलेर जाँदाखेरि भइहाल्छ। दलहरू मिलेर जाँदाखेरि आज त दिनभरि त होला नि त, 5 बजेसम्म। दिनभरिमा दलहरू मिलेर जान सकिँदैन, त्यो गए भयो। वैकल्पिक सरकार बनाए भयो। वैकल्पिक सरकार बनेमा मैले स्वागत गर्नेछु। अथवा म फेरि पनि आह्वान गर्छु, कुनै षड्यन्त्र होइन,
तपाईहरु सरकार बनाउनुस्, वैकल्पिक सरकार बनाउनुस्। म दलका नेताहरूलाई आग्रह गर्छु, बनाउनुस् वैकल्पिक सरकार। Thanks for watching A12 channel.